हेलो साथीहरु, गुड मर्निङ। हामी चाहिँ बिहान बिहानै सपिङ गर्न आइरहेको छौँ च्यालेन्जमा। हामी नै हो फर्स्ट गेस्ट है यहाँको गेस्ट चाहिँ। अनि बाले चाहिँ जाम बिहान बिहान मान्छे पनि हुँदैन, खाली हुन्छ भनेर हामी चाहिँ बिहान बिहान आएको छौँ। अब हेरौँ के सपिङ गरिन्छ है। यो चाहिँ अब उस भयो क्या, त्यो चाहिँ अब छोपेर राख्न मिल्यो, जतिखेर खाए नि भयो, तातो भइरहन्छ। यो चाहिँ अब हुँदैन। त्यही भएर त मैले यो पनि उयो त त्यो भन्दा त त्यही ठिक नि भनेर भन्छु त। ए यहाँ छ नि, यिनीहरू पो लैदिएको थिएँ त मैले अस्ति किरणलाई। यो सस्तो छ क्या, 465 को किरणलाई लैदियो। यो चाहिँ अलिक ठुलो छ। यहाँ छ छोरा, यहाँ छ सामानहरू। प्लास्टिक लिएर आएन हुने। अहिले चाहिँ हामी घर आइसक्यौँ साथीहरू। ओ बेबी, मलाई डर लाग्यो। तेल चाहिँ नसामा त छोरा, फुट्यो खस्यो भने फुट्छ नि छोरा। ल बिस्तारै लैजाऊ। ल ल ल पहिला चाहिँ यसमा ग्लास पर्थ्यो, अहिले चाहिँ यस्तो जार पर्दो रहेछ। बेबीलाई जार। आजको सपिङ चाहिँ यही नै हो। दाल के रोटी कालो मात्र ल्याएको। यहाँ छ त दाली। एउटा दाल टर्को। कुनको सट्टा? कुनको चनाको सट्टा? यहाँ हाल्ने होइन बाबु, यो त्यो हाल्ने, यो हाल्ने। हाल्ने त फोरेर राख्ने नि अब झिकेर। यो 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 नगर छोरा, त्यहाँ राख त्यहाँ राख। बाजेले खोल्नुहुन्छ, खोल्ने हो छोरा। यहाँबाट खै हट्नु त हटाउनु। यो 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 कैँचीले च्याट्ट काट्दै च्याट्ट काट्छ हुन्छ। यो काट्ने ओपन ओपन ओपन। अब यसरी झिक्नु, अब यसरी तान्नु बाबा। ल ल तान्नु नि त। यस्तरी हुनु भन्छु त। यस्तरी तान्ने हो भनेपछि ठुलो मान्छे तान्नुपर्छ। ल तान्नु त बाजे। खसा लाग्छ। झन् राम्रो नि, सामान राख्नु मिल्ने उस पनि हुने मजाको। यस्तो ग्लास परेछ अहिले। त्यहाँ राख भुइँमा। म त अर्कै होला भनेको त यो सामान राख्ने खालको पो रहेछ। म त जुस खाने रहेछन। गिलासभन्दा तल त हाम्रो त यही ठिक नि। योमा जुस खाए पनि भयो, केही सामान राखे पनि भयो। समाधान छोरा त्यो। अहिले ठुलोमा मात्रै गिलास थियो, यो सानोमा चाहिँ गिलासहरू। यो झन् ठिक नै होइन। यो त गिलासै गरेर खाए नि हुन्छ। जुसहरू मिल्चे बनाएर खाए नि हुन्छ नि, सामान राखे नि हुन्छ कि केही झिक्न सजिलो। यो त हालेर यसो गरेर राख्यो भने अलि तातो रहन्छ होला नि धेरैसम्म। धेरैसम्म त के रहन्छ र। यो त तातो हान्ने नि, चिसै मिल्चेकहरू उयसहरू बनाएर खाने नि। कति सय छ नै, 1600 कि कति रे हो त्यो। 500 के को 1600 हुने हो। 512 है कति हो। अर्को ठुलो चाहिँ ल 1100।
त्यो ल्याएको छ क्या आज त्यत्तिकै कम्पनी युज गरेको भने मैले चाहिँ यहाँ प्राउन बनाइदिनु लाग्छु बेबीले प्राउन खाने रे अब के खान्छ बेबीले यसले स्प्रोगियन खाएर चाहिँ यो खाएर हजुर जुङ्गा फल्ने कति लामो जुङ्गा फलेको जुङ्गा फलेको जुङ्गा पनि फल्छ र बेबी स्कोपियनले जुङ्गा जुङ्गा यो के हो त यो लामो छ त जुङ्गा जस्तै यसलाई जुङ्गा फलेको भन्दैन त्यसको त जुङ्गै यस्तै उम्रेको भन्छ फलेको भन्दैन रुख हो र फल्ने रुखमा फल्नेलाई पो फलेको भन्छ त तिम्रो नि भोलि पछि ठुलो भएपछि जुङ्गा आउँछ जुङ्गा फलेको टिप्नु पर्यो भन्ने त मान्छे आज चाहिँ बेबी र म मात्रै हो है बजे कहाँ जानुभयो रे मन्दिर भन न ओममा बाजे चाहिँ ऊ त्यहाँ त्यो भुरभुरे बिग्रेर बनाउनु जानुभएको छ म चाहिँ बेबीलाई प्राउन फ्राई गरिदिनु पऱ्यो अनि यो कलरवाला त्यो के भन्छ यो यिनीहरू पनि फ्राई गरिदिनु पऱ्यो भनेर तेल अलिक थोरै हुन्छ क्या बेबीले चिप्स बनाइदिएको तेलमा बनाइदिनु लाग्यो अलिक थोरै होला जस्तो पनि लागेको फेरि तोरीको तेल मात्रै छ कि यो चाहिँ सनफ्लावर तेल हो फ्राई गर्न फेरि तोरीको तेलमा मनै लाग्दैन मलाई बडी नै चिल्लो हुने क्या साथीहरू यो चाहिँ हिजो आमाले आलु पकाएर खानुभएको थियो अनि यो चाहिँ रहेको बासी आलु हो कि त्यसलाई चाहिँ मैले अचार बनाउनु पर्यो भनेर आलुको मात्रै अचार बनाउन लागेको छु है अचार आलुदम अब के भन्नुहुन्छ हैन आफ्नो आफ्नो भाषा हो मैले चाहिँ यो चाहिँ तिल हो है साथीहरू यो चाहिँ हामीले तिल पिनेर राखेको थियो अनि यसरी पिनेर राख्यो भने चाहिँ एकैचोटि हाल्न सजिलो हुन्छ नि त त्यही भएको भएर म चाहिँ तिलहरू हालेको छु साथीहरू त्यस्तो के हाल्दिनँ म तिल हालेपछि अरू चिज हाल्नु पर्दैन है तिल हाल्छु अनि खुर्सानी चाहिँ त्यति पिरो खाँदैन हामीले त्यही भएर अलिपछि चाकेर आउट गरेर हाल्छु अनि यसमा चाहिँ अब तेल तताएको छु तेलमा चाहिँ म यो कश्मिरी लाल मिर्च र बेसार चाहिँ मिसाएर यहाँ जान्छु है त साथीहरू मैले चाहिँ यही बेसार र उस हालेको छु पहिला यहाँ हालेर यहाँ नै बेसार र कश्मिरी लाल मिर्च हालेर तेल झान्दा पनि हुन्थ्यो तर यस्तो गर्दा चाहिँ अझै राम्रो कलर आउँछ कि त्यही भएको भएर मैले चाहिँ तेलमा नै हालेर झानेको छु तर डराउनु चाहिँ हुँदैन है यो बेसार र कश्मिरी लाल मिर्च डढायो भने चाहिँ झन् नराम्रो कलर आउँछ नडढ्ने तरिकाले गर्यो भने चाहिँ एकदम राम्रो कलर आउँछ है त साथीहरू यो तातोमा चाहिँ कागती या चुकमिला हाल्यो भने चाहिँ अचारहरू छिटो बिग्रिन्छ भन्छ कि त्यही भएको भएर यो चाहिँ अलिक सेलाउनु दिनुपर्छ भन्छ अनि यो चाहिँ तातो छ नि त तेल अब यसलाई चाहिँ म सेलाउनु दिन्छु अनि सेलाएपछि चाहिँ म यसमा चुकमिलो हाल्छु अनि मोल्छु अनि अचार रेडी हुन्छ है त साथीहरू अहिले चाहिँ हाम्रो यो सेलाइसकेको छ अब यसमा चाहिँ म थोरै धुलो खुर्सानी हाल्छु है खुर्सानी फेरि पिरो छ क्या अनि चुकमिलो हाल्छु थोरै अब पिरो नुनेलो अमिलो चाहिँ आफ्नो टेस्ट अनुसार नै हाल्ने हो नि त अब यसलाई चाहिँ मोल्छु है त साथीहरू अनि यो चाहिँ हिजो एकादशी हो नि त अनि एकादशीमा चाहिँ अब आमाहरूले भात खानु हुँदैन आलु खानुहुन्छ त्यही भएको भएर त्यो हिजो एकादशीमा खानुभएको आलु हो साथीहरू आज चाहिँ एकादशीको भोलिपल्ट हो होइन अब यो भ्लग आउन चाहिँ कहिले आउने हो थाहा छैन तर यो भ्लग सुट गरेको चाहिँ एकादशीको भोलिपल्ट हो त साथीहरू
यसमा चाहिँ तपाईँहरूले फेरि काँचो प्याजलाई काटेर हाल्नुभयो भने पनि एकदम मिठो हुन्छ है। अनि कसैलाई चाहिँ अलि उसै झानेकै मनपर्छ भने त्यो तेल तातो तेलमा नै हल्का हालेर हाल्दा पनि हुन्छ। मलाई चाहिँ त्यस्तो मन पर्दैन, प्याज चाहिँ मलाई काँचो नै मनपर्छ कि, त्यही भएर म चाहिँ पछि नै हाल्छु हाल्यो भने। अनि तपाईँहरूले यत्तिकै सुक्खा मनपर्छ भने यत्तिकै सुक्खा खाँदा पनि हुन्छ। अलिकति हल्का लेदो मनपर्छ भने थोरै पानी थप्दै मुछ्दै आलुलाई निच्दै गर्दा पनि हुन्छ है साथीहरू। म चाहिँ आज यत्तिकै सुक्खा खालको नै बनाउँछु। अनि प्याज हाल्यो भने चाहिँ म काटेर अहिले पछि खाने बेलामा बल्ल हालेर मोलेर खान्छु। मलाई चाहिँ त्यस्तो ताजा खालको प्याज मनपर्छ कि, यो हालेर उस भएको पकाएको प्याजहरू चाहिँ त्यति मन पर्दैन, त्यही भएको भएर। ल त साथीहरू, एकदम सजिलो तरिकाको आलुको अचार होइन, बासी आलुको। तपाईँहरूलाई पनि अचार खान मन लाग्छ तर धेरै सामग्री छैन भनेदेखि यसरी आलु मात्रै उसानेर पनि अचार बनाउन सक्नुहुन्छ, एकदम मिठो हुन्छ। अहिले तपाईँहरूलाई अझ गेडागुडी छ भने गेडागुडी पनि मिसाउन सक्नुहुन्छ होइन, केराउहरू। नत्र मलाई चाहिँ यत्तिकै पनि मनपर्छ। यसमा चाहिँ अहिले खायो भने म लास्टमा चाहिँ प्याज हालेर खान्छु। तपाईँहरूलाई प्याज मनपर्छ भने प्याजलाई एड गर्न सक्नुहुन्छ, मन पर्दैन भने त्यसलाई स्किप गरेर यत्तिकै आलु मात्रै पनि खान सक्नुहुन्छ है त साथीहरू। र त हाम्रो आजको आलुको अचार चाहिँ रेडी भयो है त। म चाहिँ यहाँ काउली र आलुको तरकारी बनाउँदैछु साथीहरू, बाबा र मेरो लागि मात्रै हो। आमा चाहिँ मन्दिर जानुभएको छ आज है, यहाँ चाहिँ बाबा मेरो लागि बनाउँदैछन्। अनि यहाँ अहिलेको अचारमा चाहिँ मैले अलिकति चर्को भएको रहेछ कि पछि चाख्दाखेरि, अनि त्यही भएको भएर मैले चाहिँ यहाँ पानी हालेर अनि आलुलाई निच्दिएको छु। किनभने निच्दियो भने चाहिँ अहिले आलुले नुन कभर गर्छ नि त, त्यही भएको भएर। अनि त्यस्तो गरेर चाहिँ अहिले बल्ल एकदम ठिक्क भएछ, मिठो पनि भएको छ, सब चिज टक्क लागेको छ है। तपाईँहरूको पनि आलु यसरी अचार बनाउँदाखेरि बढी नुन अलि चर्को भयो भने आलुलाई निच्दिनु भयो भने चाहिँ नुन चाहिँ एकदम ठिक्कको हुन्छ है साथीहरू। बेबीले चाहिँ हो प्राउनहरू खाँदै उता टिभी हेर्दै गरिरहेको छ। हेलो, के हो बसेर खाला भन्दा उठी यहाँ प्राउन राखेर अब चाहिँ उठी गरेर खाएको छ, टिभी हेर्दै खाएको छ कि। अहिले चाहिँ 10 बज्न लागिसकेको छ है, आज चाहिँ शनिबार हो नि त, त्यही भएको भएर हामी चाहिँ आनन्दसँग खाना बनाइरहेको छौँ है साथीहरू। मेरो खाना चाहिँ रेडी भयो साथीहरू। लोकल चामलको भात, काउली र आलुको तरकारी, प्राउन, अनि अर्को यो पनि प्राउनै भन्छ होला सायद, अनि आलुको अचार, कागती, दाल। अब चाहिँ म खानातिर लाग्यो है त साथीहरू। 10 o'clock। अनि साथीहरू, म चाहिँ अहिले बेबीलाई टिफिन पुऱ्याउनु जानु लागेको। अनि बेबीले चाहिँ खालि टेन्ट हाउस भन्थ्यो नि त, अनि ठ्याक्क दराजमा देखेको थिएँ कि मैले, त्यही भएर टेन्ट हाउस पनि मैले चाहिँ उस गरेको थिएँ, अस्ति मगाएको थिएँ, अहिले ल्याइदिएको छ अरे यहाँ। ठ्याक्क त्यही लिएर जानु पऱ्यो, बेबीलाई पनि खाजा खुवाएर ल्याउनु पऱ्यो। अनि त्यसपछि हेरौँ कस्तो छ टेन्ट हाउस है त साथीहरू। मैले चाहिँ यहाँ सामान पाएँ साथीहरू है, अनि सधैँ भाइहरू ल्याउनुहुन्थ्यो, अनि अहिले चाहिँ फर्स्ट टाइम बहिनीले ल्याउनु भएको रहेछ। गर्ल्सहरूले पनि यस्तो जब गर्नु भन्नु, अनि गर्ल्सहरूले पनि यस्तो काम गर्नु थाल्नु भयो चाहिँ कस्तो खुसी लागेको कि। अनि फोनमा त कुरा गर्नुभएको थियो, म चाहिँ स्टाफ होला ल्याउन चाहिँ भाइहरूले पनि ल्याउनुहुन्छ होला भनेर सोचेको थिएँ, तर केटीले नै ल्याउनु भएको रहेछ, बहिनीले नै। त्यही हो, अहिले बेबीले के हो भनेर सोध्छ होला, यो चाहिँ मैले चाहिँ बेबीलाई मामुको सामान हो भनेर भन्छु ढाँटेर। अनि स्कुलबाट घर आउँदाखेरि चाहिँ मैले पुरा यो रेडी बनाएर राखिदिनु पर्ला कि, बेबीलाई सरप्राइज दिनु पऱ्यो। ल त अब चाहिँ भिडियो बनाउनु मिल्दैन होला कि, मैले यहाँ टिफिन पनि ल्याएको छु, मलाई अप्ठ्यारो भइरहेको छ है, फेरि टन्टलापुर घाम पनि लगाइरहेको छ। अब चाहिँ अहिले पछि बेबीलाई खाजा खुवाएर घर गएपछि घरमा नै गएर भेटौँला है त। कस्तो क्यामेरा हल्लियो कि बडी नै। बल्ल बल्ल बनाइदियो यहाँ टेन्ट हामीले, आमा र मैले। आमा चाहिँ यहाँ माधव फ्यामिलीको भ्लग हेर्दै हुनुहुन्छ।
अहिले बेबी हामी सरप्राइज गर्ने अब मानवी आयो भने मानवी र किरण ह्यासेन है मानवी यहाँभित्र चाहिँ बस्न मिल्छ यहाँ चाहिँ यस्तो खाली छ अनि चट्ट लाएर यहाँ बस्ने अनि हामी पनि बसेर खेल्न मिल्ने रहेछ क्या अनि यहाँबाट झ्याल छ झ्यालबाट मैले आमालाई हेर्दैखेँ यहाँ त्यस्तरी एउटा झ्याल यहाँ छ अर्को झ्याल दुईवटा झ्याल यहाँ छ अर्को झ्याल हो यो झ्यालबाट त त्यो पनि देखिँदो रहेछ अनि यता चाहिँ झ्याल छैन अनि यहाँ छ ढोका बुच्चालाई मजा छ यहाँ या बेबी सरप्राइज हुन्छ अब जहिले पनि टेन्ट किन्ने टेन्टमा बस्ने भन्थ्यो क्या अरे अब साथीहरू अहिले चाहिँ बेबीलाई लिएर स्कुल आउँदैछ है बेबी अब घर घर देखाउँछु भनेको होइन खै साइन्स कपमा के पाएको छु भन्छ यार घर घर देखाउँछु भन्दैछ बेबीलाई चाहिँ थाहा छैन मैले घरमा के राखेको छु भन्ने कुरा बोतल खस्यो म चाहिँ यहाँ जाड लाएर गएको थिएँ गर्मी भएर बेबीले टाई हराएको थियो क्या अनि टाई पनि किनिदिनु पऱ्यो भन्ने तल झरेको थियो आउँदाखेरि त्यस्तो गर्मी भयो क्या अफिसमा गएर टाई पनि ल्याइदिएको अब बेबीले देखाइन्छ अरे के पाएको छ अरे उसले उसलाई सरप्राइज छ भने थाहै छैन बेबीलाई नभनिकन ल्याएको त कस्तो लाग्यो खै मामलाई थ्याङ्क यू माम भनेको हो बेबी स्टिकर पाएर साइन्समा स्टिकर पाएको भन्छ अरे के स्टिकर पाएको है साइन्समा राम्रो लेखेर अरे के गरेर पाएको रे साइन्समा भनिदेऊ त बजेलाई खै देखाउन त देखाउन त आमा चाहिँ सचिनको हो कि मेरो जवानाको भ्लग हेर्दै हुनुहुन्छ ए यस्तो स्टिकर पाएको रे के यस्तो राम्रो लेख्यो भनेर साइन्समा टिचरले यस्तो स्टिकर चुज गर्न दिएको रे अनि बेबीले चाहिँ स्टिकर चुज गरेको रे यस अबदेखि राम्रो लेख्ने कि नलेख्ने अक्षर अझै राम्रो बनाउनु कि नबनाउने अबदेखि अझै यो राम्रो छैन अर्कोमा अझै राम्रो लेख्दै तिमीले योभन्दा अझै राम्रो लेख्न सक्छौ नि तिमी त अरू पनि के थियो नि स्टिकर र मङ्की क्याट एनिमलहरू पनि थियो एनिमल मात्रै थियो खेलेको बसेको उठेको रोकेको र यस्तो खेल्ने कुरा छ नि यो मात्र अर्कोहरू समातेको खेलेको मात्र यो मात्र यो समातेको नसमातेको खेलेको मात्र ओ झ्याल त्यहाँबाट ढोकाबाट पस्ने हो त दुईतिर झ्याल छ पछाडि त केही पनि छैन पछाडि त वाल मात्र हजुर ल ल ड्रेस खोलेर आउँछ अरे बेबी चाहिँ मैले त बाँधिदिएको हो क्या त्यहाँ बाँधिदिएको छु खोल्न मिल्छ नि त्यो अलिक सानो बनाउनु त आमा युट्युबको टिभीको त्यहाँबाट हेर बजेले के गर्नुभएछ मामले के गर्नुभएछ झ्यालबाट हेर न यताको झ्यालबाट नि हेर न उयो छ त झ्याल यता नि झ्याल देख्छ नि के ऊ त्यहाँबाट देखेछौ यता अगाडि हामीलाई कस्तो लाग्यो के गर्ने अब यहाँभित्र सुत्ने यहाँ देखिने गर भन न मामले देखेन तिमीलाई त को सुत्ने र
तिमी त सुत्न सक्छौ र यता यता अनुहार देखाउ न त्यही पछि राति तिमी आज यहीँ सुत है त सक्छ एक्लै सुत्न ल ल ओके भन्छ हेरमै सक्छ सक्दैन चाहिँ त्यही खोल्ने बिस्तारै गर बेसर गर्ने न ल अब बन्द गर चेन पनि हुनुपर्ने क्या अझै चेन नरहेछ त त्यहाँ सर्व चेन हुनुपर्ने कि है चेन नरहेछ भयो त्यतिको क्लोज गुड नाइट भोलि बिहान उठेर पढ है ल गुड नाइट ल बेबी चाहिँ सुत्यो अब हामी पनि सुत्न त अब बेबीको त न्यू हाउस भइहाल्यो है बेबीको न्यू हाउस पाएर कस्तो लाग्यो बेबीलाई के अरूलाई गिफ्ट गरिदिने हाउस अब साली आउनु भयो भने साली तिमी हेभित्र खेल्ने हेभित्र सुत्ने हो के ल सालीलाई के भन नि त ढुवा खोलेर हेर फेरि बाँध्ने हो नि आएको जस्तै हुन्छ त मामुले त्यस्तै त बाँधेको त बिस्तारै गर न ल यस्तरी ल बाँध त्यहाँ को यो नराम्रो केटा कस्तो लाग्यो तिमीलाई आज यो टेन हाउस किनिदिनु भएर मामुले तिमीलाई थाहा थियो आज मामुले किनिदिनुहुन्छ नि त थाहा थिएन मामुले सरप्राइज दिने भनेर नि ओके यो खोलेपछि यस्तो हुन्छ नि साथीहरु बन्द पनि गर्नु मिल्छ चेन छैन है साथीहरु यहाँ चेन भइदिएको भए अझै राम्रो हुन्थ्यो है चेन छैन अब बेबी यहीँ बसेर होमवर्क गर्ने हो के पढ्ने र होमवर्क गर्ने हुन्छ अनि खेल्ने फर्स्टमा होमवर्क गर्ने पढ्ने अनि खेल्ने ओके ल बिस्तारै भन्नु ओके ठुलो स्वर भन्नु है ओके मामु बल्ल बाँध्न सिकेछ अघि भर्खर अनि बाँध्न लाग्छ ल बाँधेको देखाउँछु म साथीहरूलाई ल खै बाँध्न सक्छ सक्दैन रहेछ अब त्यो दाँतले गर्ने बिग्रिन्छ छ छोटो छ क्या त्यही भएर डोरी गाह्रो हुन्छ हामीलाई त गाह्रो हुन्छ तिमीलाई त झन् गाह्रो हुन्छ नि छोड्दै सुत्नु पर्छ दाँतले लगाउ छोड्छ डट्टी मामले गर्छ बिग्रिन्छ नि त्यस्तो गर्दाखेरि साथीहरू आजको भ्लग चाहिँ यति नै तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला मन पर्यो भने लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला भन्दिनु ल तिमी भन्न त ल के भन्नु गुगल प्लेमा देख्यो भने ओपन गर्नु होला नि सानो सञ्चार लेख्नु होला त्यसपछि सानो सञ्चारमा लभ सब्स्क्राइब र कमेन्ट डाउन द फ्लोर गर्नु होला त्यसपछि बाइ बाइ ल त यति भन्दै आज चाहिँ हामी बिदा चाहन्छौँ ओके टेक केयर